Oh, hello guys. Welcome back to Srishti Shrestha's channel. अनि आज चाहिँ हामी आएको मन्दिर आएको तर नामै थाहा छैन हामी कुन ठाउँमा आएको रे? तीन पिप्लेको माथि अब हामी फर्किँदै छौं हैन अघि आउँदा चाहिँ भिडियो बनाउने बिर्सेछौं हिँड्न सकिन भन्न खानेकुरा चाहिँ सबै मैले बोकेर आएको है 2 प्लेट चाउमिन एउटा कुरकुरे एउटा लेज अनि 2 प्लेट पकौडा 1 प्लेट मोमो अनि 1 बोतल पानी यसले एउटा टुक्रा केही बोकेन आफ्नो ज्यान मात्र बोकेर आउन नसकेको ज्यान बोक्नु नै ठुलो कुरा होइन त गाइस हो गाइस like this oh my god and the weather is so beautiful but this girl is so ugly